दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा सदा चाहिँ आज पनि हामी एउटा विशेष भिडियो रिपोर्टको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, आज मुलुकभर सार्वजनिक सवारी साधनहरू बन्द भए, जसले गर्दाखेरि जनजीवन अत्यन्तै कष्टकर बन्यो। यसको बावजुद पनि हामीलाई विभिन्न समाचार सामग्रीहरू प्राप्त भएका छन्। ती समाचार सामग्रीको आधारमा हामी तपाईँलाई आज विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आजको विशेष भिडियो रिपोर्टमा हामी बलिउडका स्टार आलिया भट्ट र क्याट्रिना क्याफको झगडा भएको विषयवस्तु तपाईँमा आज प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी बलिउड चलचित्र कवि खुसी कवि गम अब सिरियलमा हेर्न पाइने भएको छ, यो विषयवस्तु पनि आजको यस सामग्रीमा हामीले समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै गरी नेपालमा जेठ 4 गतेदेखि चलचित्र हेर्न नपाउने भइएको छ, निर्माताहरूले चलचित्र प्रदर्शनमा रोक लगाउने तयारी गरिरहेका छन्, यो विषय पनि आज हामी तपाईँमा आज प्रस्तुत गर्नेछौँ। भने आलिया भट्टलाई 175 साडी बदल्नु परेको छ, त्यो पनि विवाहको साडी। यो आलिया भट्ट बलिउड स्टार हुन् र उनले 175 पटक साडी बदल्नु परेको समाचार सामग्री पनि हामीमा आज प्राप्त भएको छ, त्यो पनि तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। भने नेपालका कलाकार दीपक राज गिरीले कार किनेका छन्, त्यो विषय पनि तपाईँमा आज हामीले आज प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र आजको पहिलो प्रसङ्गमा रहेको छ रणबीरको कारण आलिया र कटरिनाको झगडा भएको छ। बलिउडमा अभिनेत्री द्वय कटरिना क्याफ र आलिया भट्टको मित्रताको निकै चर्चा हुने गर्दछ। यी दुई आफूलाई सामाजिक सञ्जालमा बेस्ट फ्रेन्डको रूपमा चिनाउने गर्छन्। तर यति बेला यी दुईको मित्रता चिसिएको भारतीय मिडियाले देखेको छ। यी दुईको मित्रता चिसिनेको कारण अभिनेता रणबीर कपूर भएको भारतीय मिडियाले जनाएको छ। पछिल्लो समय चलचित्र ब्रह्मास्त्रमा आलिया र रणबीर एकसाथ काम गरिरहेका छन्। चलचित्रको सुटिङको सेटबाट आलियाले रणबीरसँगको तस्विर सामाजिक सञ्जालमा सेयर गरेकी थिइन्। उक्त तस्विरको कारण कटरिना आलियासँग रुष्ट भएको बताएको छ। रणबीर र कटरिना लामो समयसम्म एक अर्काको प्रेम सम्बन्धमा रहेका थिए, तर गत वर्ष यी दुईको ब्रेकअप भइसकेको छ। पछिल्लो समय बलिउड गसिप बजारमा रणबीर र आलियाको प्रेम चर्चा निकै हुने गर्दछ। रणबीरका कारण आलिया र कटरिनाको झगडा भएको यो प्रसङ्गपछि अब तपाईँमा आज हामी प्रस्तुत गर्दैछौँ बलिउड चलचित्र कवि खुसी कवि गम अब सिरियलमा हेर्न पाइने भएको छ। कवि खुसी कवि गम चलचित्रले आफ्नो समयमा निकै धुम मचाएको थियो। 17 फिल्मको रिमेक हुने भएको छ, तर रिमेक सानो पर्दाका लागि गरिने तयारी भइरहेको छ। सन् 2001 करण जौहरको निर्देशनमा बनेको चलचित्र कवि खुसी कवि गममा अमिताभ बच्चन, जया बच्चन, शाहरुख खान, ऋतिक रोशन, काजोल र करिना कपूरले अभिनय गरेका थिए। दर्शकवृन्द, भारतीय मिडियाले जनाएअनुसार सानो पर्दाकी रानी भनेर चिनिने एकता कपूरले अब यो चलचित्र सानो पर्दामा सिरियलका रूपमा अगाडि बढाउने भएकी छिन्। एकताले यसबारे ट्विट गर्दै यस विषयलाई आधिकारिक रूपमा पुष्टि समेत गरिसकेकी छिन्। उक्त सो सिने टिभीमा दिल तो है नाममा आउने पनि उनले ट्विट मार्फत जानकारी दिएकी छिन्। दर्शकबिन, चलचित्र कवि खुसी कवि गम अब सिरियलमा पनि हेर्न पाइने भएको छ। यस्तै गरी अर्को प्रसङ्ग रहेको छ, जेठ 4 गतेदेखि निर्माताहरूले फिल्म प्रदर्शन नगर्ने भएका छन्। वर्ष 2060 निर्माता सङ्घ र चलचित्र सङ्घबीच भएको सम्झौता अहिलेसम्म कार्यान्वयन नभएको भन्दै अब निर्माताहरू कडा आन्दोलनमा उत्रिने भएका छन्। नेपाल चलचित्र निर्माता सङ्घको सङ्घर्ष समितिका संयोजक रोज राणाको अध्यक्षतामा शुक्रबार बसेको बैठकले विभिन्न 3 आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। सङ्घर्ष समितिले तय गरेको आन्दोलनका कार्यक्रम अन्तर्गत जेठ 1 गते सम्पूर्ण चलचित्र कर्मी विभिन्न हलहरूमा कालो पट्टी बाँधेर उपस्थित हुनेछन्। जेठ 2 गते चलचित्र विकास बोर्डमा कुनै पनि फिल्म सेन्सर नगर्न का लागि दबाव दिँदै धरना बस्ने कार्यक्रम रहेको छ। त्यस्तै जेठ 4 गतेदेखि सम्पूर्ण हलमा फिल्म प्रदर्शनमा रोक लगाइने निर्माता संघका महासचिव समेत रहेका रोज राणाले बताए। उनका अनुसार आन्दोलन अगाडि चलचित्र संघको वार्ता सफल भए आन्दोलनका कार्यक्रम स्थगित हुनेछन्। उनी भन्छन्, अहिलेसम्म हामीलाई वार्ताका लागि बोलाएको छैन, हामी वैशाख अन्तिमसम्म कुर्छौँ, होइन भने माग पूरा नभएसम्म हाम्रो आन्दोलन रोकिन्न। 2060 निर्माता संघ र चलचित्र संघबीच भएको सम्झौताको बुदा नम्बर 1 काठमाडौँ उपत्यका चलचित्र प्रदर्शन पश्चात उठेको कुल रकममा फ्याट कटी गरी बाँकी रकममा सिनेमा घरको भौतिक सुविधा व्यापार ठाउँ तथा क्षेत्र आधारमा निर्माता वितरकले 55-60% र प्रदर्शकले 40-45% दरले लिने सहमति भएको थियो। तर उक्त सहमति चलचित्र संघका सदस्य रहेका ठुला हलहरूले नै उल्लङ्घन गरेको र यसको देखासिखी गर्दै अन्य हलहरूले पनि सम्झौतालाई उल्लङ्घन गर्न थालेको निर्माता संघ भनाइरहेको छ। केही हप्ता अगाडि राजधानीमा सम्पन्न निर्माताहरूको भेलाले चलचित्र संघ र निर्माता संघबीच भएको सम्झौतामा काठमाडौँ उपत्यका भन्ने शब्दको सट्टा नेपालभरि भन्ने शब्द समावेश गरी
अक्षरश कार्यान्वयन गर्नुपर्ने निर्णय गरेको थियो। दर्शकबिन्दु, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा सदा चाहिँ आज पनि हामी तपाईँमा आज एउटा विशेष भिडियो रिपोर्टको साथमा उपस्थित भएका छौँ। आजको विशेष भिडियो रिपोर्टमा हामी रणवीर कपूरका कारण आलिया भट्ट र कटरिना क्याफको झगडा भएको विषयवस्तु समावेश गरिसकेका छौँ भने चलचित्र कभी खुसी कभी गम अब सिरियलमा पनि हेर्न पाइने भएको छ। यो सँगै जेठ 4 गतेबाट नेपालमा चलचित्र प्रदर्शनमा रोक लगाउने निर्माताहरूले घोषणा गरेका छन्। यो विषयवस्तु पनि तपाईँहरूमा आज हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी कुराकानी गर्दैछौँ आलिया भट्टको। आलिया भट्टलाई 175 पटक साडी बदल्नु पर्यो, त्यो पनि विवाहको। यो एउटा चलचित्रको क्रममा उनलाई यति धेरै सकस भएको हो। यो विषयवस्तुको विषयमा तपाईँलाई हामी जानकारी दिँदैछौँ। दर्शकबिन्दु, बलिउड अभिनेत्री आलिया भट्टको चलचित्र राजीको ट्रेलर सार्वजनिक भएसँगै उनको चर्चा पनि निकै चुलिँदै गइरहेको छ। दर्शकबिन्दु, चलचित्रमा आलिया एक भारतीय छोरी तथा पाकिस्तानी सैनिककी श्रीमती हुँदै एक जासुसीको भूमिकामा देख्न सकिन्छ। ट्रेलरसँगै यस चलचित्रको गीत पनि सार्वजनिक भएको दिलबरो बोलको यो गीत दर्शक तथा श्रोताहरूले निकै मन पराइदिएका छन्। एक पिताले छोरीको विवाह गर्दै विदाई गर्दाको भावना यस गीतमा समेटिएको छ। यसै गीतमा आलियाले लगाएको कपडा 175 पटक लगाउनु परेको आलिया स्वयंले प्रतिक्रिया दिएकी छिन्। साथै विदाईको यो गीतको छायाङ्कनका क्रममा धेरै रमाइलो भएको पनि उनले जानकारी दिएकी छिन्। यस गीतमा भारतको कश्मीरदेखि पाकिस्तानसम्मको यात्रालाई देखाउन प्रयास गरिएको छ। यस गीतलाई छायाङ्कन गर्न कैयौँ दिन लागेको कुरा यस चलचित्रको प्रोडक्सन समूहका एकजनाले बताएका छन्। उनले यस गीत छायाङ्कन गर्न पटियाला, काश्मीर लगायत भारतदेखि पाकिस्तानसम्मका धेरै ठाउँमा जानु परेकोले विदाईको लुगा कैयौँ पटक लगाउनु परेको बताइएको छ। दिलबरो बोलको यस गीतमा एक भारतीय पिताले आफ्नै छोरीलाई देशको सुरक्षाका लागि भनेर पाकिस्तान विवाह गरेर विदाई गरेको दृश्य देख्न सकिन्छ। गीतमा विवाह गरेर विदाई गरिएकी आलिया आफ्नो देशको सुरक्षाको मिसनका लागि पाकिस्तान गए को पनि स्पष्टै देख्न सकिन्छ। यस चलचित्रको निर्देशन मेघना गुन्जारले गरिरहेकी छिन्। आलियाको पतिको भूमिकामा विक्की कौशल रहेका छन् भने चलचित्र राजी 2018 मे 11 प्रदर्शनमा आउने बताइएको छ। दर्शकबिन्द, हामीले तपाईँलाई आलिया भट्टलाई 175 पटक साडी बदल्नु परेको, त्यो पनि विवाहको, यो पनि एउटा गीतको सुटिङका क्रममा यति धेरै साडी बदल्नु परेको प्रसङ्ग तपाईँहरूमा प्रस्तुत गरिसकेका छौँ। र आजको अन्तिम प्रसङ्गमा रहेको छ, दीपक राजगिरीले किनेका छन् 80 लाखको कार। चलचित्र छक्काबन्दा 3 को तयारीमा व्यस्त भएका कलाकार दीपक राजगिरीले नयाँ कार किनेका छन्। उनले शुक्रबार करिब 80 लाख मूल्यमा हेक्जा कार खरिद गरेका हुन्। दीपकले किनेको नयाँ कारको फोटो सामाजिक सञ्जालमा दीपाश्री निरौलालाई राखेकी थिइन्। उनले राजाको सवारी लेख्दै केही तस्विरहरू पोस्ट गरेकी थिइन्। दीपक यसअघि 31 लाख पर्ने स्पिड डिजायरको गाडी चढ्ने गर्दथे। दर्शकबिन्दु, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा हामी तपाईँलाई विशेष भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। आजको विशेष भिडियो रिपोर्टमा हामीले तपाईँ माझ रणवीर कपूरका कारण आलिया भट्ट र कटरिना क्याफको झगडा भएको विषयवस्तु प्रस्तुत गरेका छौँ। त्यस्तै भारतीय चलचित्र कभी खुसी कभी गम अब सिरियलमा पनि देख्न पाइने भएको छ भने नेपालमा जेठ 4 गतिदेखि निर्माताहरूले फिल्म प्रदर्शनमा रोक लगाउने भएका छन्। यो विषय पनि तपाईँ माझ प्रस्तुत गरिसकेका छौँ र आलिया भट्टलाई 175 पटक साडी बदल्नु परेको प्रसङ्ग तपाईँहरूमा प्रस्तुत गरिसकेका छौँ भने नेपालका एकजना कलाकार दीपक राजगिरीले 80 लाखको कार किनेका छन्। यो विषयवस्तु पनि तपाईँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। दर्शकबिन्द, यो सँगै आज मुलुकभर सिन्डिकेट पक्षधरका यातायात व्यवसायीहरूले यातायात सेवा बन्द गरेका छन्, जसका कारण स्थानीय जनताहरू मारमा परेका छन्। यो विषय पनि तपाईँहरूमा आज हामी जानकारी दिन चाहन्छौँ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू यस्तै सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।